साथीहरु मैले चाहिँ यस्तो खाले ट्रायंगल चाहिँ कसरी काउन्ट गर्ने भन्ने विषयमा सटिक ट्रिक हो। विदिन सेकेन्डमा हजुरहरुले यसरी काउन्ट गर्न सक्नुहुनेछ। र यस्तो ट्रायंगल काउन्ट गर्दा चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरु चाहिँ यो पोइन्टबाट सबैको तीनटैको पोइन्टबाट यो लाइनको बीचमा खिचिएको ट्रायंगल चाहिँ 16 वटा हुन्छ। यसरी चाहिँ 16 यो हजुरले बुझ्नु पर्यो है। यस्तो ट्रायंगल आउन सक्छ एक्जाममा। यो चाहिँ 16 वटा हुन्छ हजुरहरुको। र यसलाई चाहिँ हामीले यो नलेख्दा कति काउन्ट हुन्छ भन्ने चाहिँ बुझ्नु पर्यो। यो त हटाइदेखेछ हाम्रो यति यो भएर 16 वटा हुन्थ्यो। यो हटाछ त्यसैले यो हटाएपछि कतिवटा हुन्छ। यसले चाहिँ कतिवटा ट्रायंगल गुमायो आफूसित भन्दा चाहिँ यो एउटा गुमायो। यो एउटा पनि गुमायो। दुईटा गुमायो। अब चाहिँ यो गुमायो अनि यो गुमायो गरेर 2 + 2 4 गुमायो। त्यसैले 16 - 4 = 12 ट्रायंगल हुने भयो। यसमा चाहिँ यति गरेर 12 ट्रायंगल हुने भयो। यो नलेख्ने यो चाहिँ हटाइदियो भने यसमा 12 ट्रायंगल हुने भयो। हस्त धन्यवाद है।